नमस्कार, म हो मनीष तामाङ, खरसाङ निवासी। आज गोरामुमुको यस कार्यालयमा समर्थन दिनको निम्ति आएको थिएँ र यस गोरामुमु पार्टीलाई अध्यक्ष ज्यू मोहन श्री मोहन घिसिङज्यूको समक्ष मैले समर्थन जनाउन पाउँदा एकदमै गर्वित छु। किनभने आजभन्दा पहिला म एउटै झण्डामा मात्रै आफ्नो जीवन बिताइरहेको थिएँ, समय बिताइरहेको थिएँ। आफ्नो 20 वर्षको सैन्य जीवनमा मैले आफ्नो नेसनल फ्ल्यागको मुनि रहेर आफ्नो कर्तव्यहरू निभाइरहेको थिएँ र आज हाम्रा अध्यक्षज्यूको हातबाट हातमा राख्न पाउँदा अति नै गर्वित छु। यस झण्डा पक्रिएपछि मलाई आज लाग्दैछ वाकैमा म गोर्खे पुत्र भएछु र पहिलाबाट पनि मेरो हर्सिङ शाखाबाट धेरैजना दाजुभाइहरूले, साथीभाइहरूले, दिदीबहिनीहरूले यस पार्टीलाई समर्थन जनाउँदै आइरहेका हुन् र पनि आजको दिन 10 घरले हामीलाई मिलेर आज अध्यक्षज्यूको समक्ष समर्थन जनाएको छौँ र यसमा म खुसी छु। अध्यक्षज्यूको सरसल्लाहमा, उहाँको अनुसरणमा अघि बढ्ने कोसिस गर्छु र यही समर्थन जनाएका दाजुभाइहरूको सहायताद्वारा यस पार्टीलाई अझै पनि अघि बढाउने, धन मन तन मन धनले सहयोग पुर्याउने कोसिस गर्न चाहन्छु। साथै यस समर्थनमा मेरो उद्देश्य के थियो, मेरो मेन मकसद के थियो, त्यो पनि तपाईँहरूलाई यस प्रेस मिटको जरिया बताउन चाहन्छु। किनभने म आज रिटायर आएको 5 साल भयो र 5 सालमा मैले यहाँका क्षेत्रीय राजनैतिक दलहरू, लोकल पार्टीहरूलाई धेरै नै अध्ययन गरेँ, त्यसलाई एनालाइसिसहरू गरेँ, स्टडीहरू गरेँ, तर ती पार्टीहरूका फेदमा पनि केही छैन, टुप्पोमा पनि केही छैन। उद्देश्यविहीन पार्टीले हाम्रा जनतालाई कागको चालमा हिँडाउनु सुरु गरिसकेको मैले देख्न पाएँ। काग भन्नाले तपाईँहरू सबैले बुझ्नुहुन्छ, कागको हिँडाइ 3 प्रकारको हुन्छ, त्यसको आफ्नै पनि हुन्छ, अरूको पनि हुन्छ। तर कागले चाहिँ काग काग भनेर कराउनु चाहिँ बिर्सेको छैन, बिर्सिँदैन पनि, किनकि उसको नाम पनि कागै हो, जात पनि कागै हो। त्यस्तै प्रकारले काग जस्तो कुरोले आफ्नो नाम बिर्सेको छैन, जात बिर्सेको छैन भने हामी मानव हो, हाम्रो सोच्ने शक्ति अलग लेभलमा हुन्छ। त्यस्तै प्रकारले हामी मानिस भएपछि एउटा क्षेत्रमा बस्ने मान्छे भएपछि हामीले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ, किनभने बुझ्ने समय आएको छ। हाम्रो नेपाली भाषा यति सरल सजिलो छ, त्यसमाथि अझै धेरैवटा उखानहरू छन्, यस्तो यस्तो उखानहरू छन् जुन उखानले चाहिँ मान्छेको चेतमा मजाले खोलिदिन्छ, सरलत्त बुझाइदिन्छ। त्यस्तै उखानहरू लिएर एउटा उखान म भन्न चाहन्छु, सुनिदिनु होला, बुझिदिनु होला, मैले यति यही नै आग्रह गर्न चाहन्छु। उखान चाहिँ के छ भने, मान्छे चिन्नु र खसी किन्नु।
यसलाई मान्छेले धेरै धेरै अर्थ लगाएर यसको अर्थ निकाल्ने कोसिस गर्छ। तर म आज एउटै अर्थ मात्र लाउँछु, समयको माग र मान्छेको आवाज, भोइस अफ पिपल्स के छ त्यसलाई सम्मिलित गरेर यसको अर्थ चाहिँ अर्कै खोल्न चाहन्छु। किनभने नेपालीको उखानमा मान्छे चिन्नु खसी किन्नु भन्ने उखान फेमस छ, एउटा सबै बालबच्चादेखि लिएर ठुलो बुजुर्गहरू सबैलाई थाहा छ। मान्छे चाहिँ मैले चिनिसके, मान्छे भन्ने भन्नाले तपाईँहरू इन्डिभिजुअललाई नसम्झिदिनुहोस्। म यस गोजमुमु गोरामुमु करेक्सन गोरामुमु पार्टीलाई तपाईँहरूको समक्ष जनाउन चाहन्छु। खसी चाहिँ के हो भने हाम्रो सिक्स आइडल हो। सिक्स आइडल मार्फत मात्रै हाम्रो गोर्खे सन्तानको उद्धार हुने रहेछ भन्ने मैले पाएपछि आजको दिन चाहिँ मैले यस संगठन राजनैतिक दल गोराउनुलाई समर्थन जनाएको र भविष्यमा पनि मेरो कुरा जनतासम्म पुगेछ भने जनताले पनि यस कुरालाई एनालाइज गर्नुहोस् र यस उखानलाई आफ्नो अर्थ लाउने कोसिस गर्नुहोस् र तपाईँहरूले पनि हाम्रा गोरामुमुको अध्यक्ष श्री मोहन घिसिङको हातलाई बलियो बनाइदिनुहोस् भनी म नम्र निवेदन टक्राउन चाहन्छु। र भन्नुपर्ने कुराहरू धेरै छ, अघि पनि मैले धेरैवटा राजनीतिक दलहरूलाई मैले नापतोल गरेँ, स्टडी गरेँ, एनालाइसिस गरेँ। मेरो नापतोलमा के पायो भने आउनुहोस् भाइ तपाईँ एनआरजिएस कमिटीको प्रेसिडेन्ट बनिनुहोस्, एनआरजिएसको प्रेसिडेन्ट जो 100 डेज हामीले जानिन्छ हाम्रो दार्जिलिङमा। म फौजमा यति साल खटेर आएपछि एनआरजिएसको प्रेसिडेन्ट भएर मान्छेलाई लडाउनु, मान्छेको गोजी काट्नु मैले, मलाई त शोभा दिँदैन। त्यसले गर्दामा त्यस प्रकारको पार्टीहरूलाई पनि मैले फरासा होइन, मेरो पार्टीमा इच्छा छैन भने त्यहाँदेखि फेरि अर्को पार्टीले भन्छ आउनुहोस् भाइ तपाईँलाई म तपाईँ त तामाङ हुनुहुँदो रहेछ तपाईँलाई तामाङ बोर्डकोबाट घर बनाइदिन्छु। ल सुन्नुहोस् अब ल यो अलिकति बाठो मान्छेलाई अलिकति बुझ्ने मान्छेलाई काखी चेपेर अझै नराम्रो बनाउने कोसिसहरू थियो। वाकैमा त्यस पार्टीको ती पार्टीहरूको उद्देश्य राम्रो थियो, नीति राम्रो थियो भने त्यसरी मलाई प्रलोभन दिनु पर्थेन र म सायदै उनीहरूको सिद्धान्त राम्रो छ भनेर जानेको भए बुझेको भए त्यस पार्टीहरूलाई म अघिबाट नै समर्थन दिने थिएँ। तर सबै एनालाइज गरिसकेपछि आजको यो दिन चाहिँ मेरो ऐतिहासिक दिन रहनेछ कि मैले हाम्रा स्वर्गीय श्री सुभाष घिसिङज्यूको पार्टीमा आएर समर्थन जनाउन पाएँ र उहाँको दूरदृष्टिलाई जो उहाँको दूरदृष्टि छैटौँ अनुसूची सिक्स सेड्युल थियो त्यसमा म सम्मिलित हुन पाएँ र आजसम्म म भारत सरकारको एउटा सैनिक जीवन बिताइरहेको थिएँ भने आज म यस प्रेस मिटबाट जनता जनधनलाई बुझाउन चाहन्छु, सम्झाउन चाहन्छु कि म पनि यस हरियो झण्डाको शरणमा आएको छु र यहाँका पार्टीका राजनीतिज्ञहरूका अनुसरणमा जनतासम्म जति म एक सर्भिसमेन भएर
सहयोग पुर्याउन सक्छु त्यो पुर्याउने कोसिस गर्नेछु।